So finally Honor नेपालले आफ्नो दुईवटा नयाँ फोनहरू नेपालमा लन्च गरिसकेको छ, which are the Honor 90 and Honor 90 Lite. So आजको यो भिडियोमा चाहिँ हामी यो दुईवटै फोनहरूको फिचर्स र प्राइसहरू के कस्तो रहेको छ तपाईहरुलाई शेयर गर्नेछौँ. So फर्स्टमा कुरा गरौँ Honor 90 Lite को. बक्सभित्र हामीले फोनसँग चार्जर, टाइप सी केबल, म्यानुअल, सिम इजेक्टर पिन र क्लियर केसहरू पाउँछौँ. Honor 90 Lite लाई हातमा लिन साथै मलाई चाहिँ यो फोन एकदमै स्लिम एन्ड लाइट वेट लाग्यो. यो फोनको वेट चाहिँ 179 ग्राम्स रहेको छ भने थिकनेस चाहिँ जम्मा 7.5 मिलिमिटर रहेको छ. फोनको डिजाइनको बारेमा कुरा गर्नुपर्दा वी गेट अ बक्सी डिजाइन विथ फ्ल्याट एजेस जसले गर्दा फोनमा ग्रिप भने राम्रो बस्छ. ब्याक साइडमा चाहिँ म्याट फिनिशमा आउने रहेछ जसले गर्दा फिङ्गरप्रिन्ट्सहरू नबस्ने रहेछ. पोर्ट्स एन्ड बटन्सको कुरा गर्नुपर्दा राइट साइडमा पावर की र भोल्युम रकर आउँछ. अल्सो फिङ्गरप्रिन्ट स्क्यानर पनि हामी पावर कीमै पाउँछौँ. यसैगरी टप साइडमा चाहिँ माइक र एम्बियन्ट लाइट सेन्सर आउँछ. लेफ्ट साइडमा डुअल सिम कार्ड स्लट र बटममा चाहिँ माइक, टाइप सी पोर्ट र लाउड स्पिकरहरू रहेको छ. सो अन द फ्रन्ट वी गेट एज टु एज डिस्प्ले अन 3 साइड्स बट बटम साइडमा चाहिँ हल्का मोटो चिन्ह आउँछ. 6.7 इन्चको डिस्प्लेमा वी गेट आइपिएस एलसिडी प्यानल विथ 90 हर्ज रिफ्रेश रेट एन्ड फुल एचडी प्लस रेजोल्युसन. डिस्प्लेमा अनरले डाइनामिक डिमिङ टेक्नोलोजी पनि युज गरेको छ जसले गर्दा यो फोनलाई धेरै बेरसम्म चलाइराख्नु भयो भने पनि आँखाहरूलाई त्यति असर गर्दैन. ओभरअल डिस्प्ले चाहिँ हामीलाई राम्रै लाग्यो विथ गुड कन्ट्रास्ट एन्ड भाइब्रेन्ट कलर्स. मुभिङ अन टु इट्स पर्फर्मेन्स, Honor 90 Liteमा हामीले MediaTek Dimensity 6020 चिपसेट पाउँछौँ विथ 8GB ऱ्याम एन्ड 256GB इन्टरनल स्टोरेज. सो फार एप ओपनिङदेखि लिएर युआईहरू चाहिँ स्मुथ नै चलिरहेको छ. एन्ड फर PUBG मोबाइल फ्यान्स, यो फोनले चाहिँ PUBG मोबाइल स्मुथ ग्राफिकमा अल्ट्रा फ्रेम रेटसम्म मात्र सपोर्ट गर्छ है त. On camera side, we get triple rear camera setup जसमा 100 मेगापिक्सलको मेन, 5 मेगापिक्सलको अल्ट्रा वाइड एन्ड 2 मेगापिक्सलको म्याक्रो लेन्सहरू आउँछ र फ्रन्टमा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा आउँछ. Here are some of the sample images. तपाईहरुलाई चाहिँ फोटोहरू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला. अरू फिचर्सको कुरा गर्नुपर्दा वी गेट डुअल ब्यान्ड वाइफाई, एनएफसी, 5G नेटवर्क सपोर्ट एन्ड 4500 मिलियम ब्याट्री विथ 22.5 वाटको चार्जर. Honor 90 Lite को प्राइस ₹31,990 रहेको छ फर 8+256GB भेरिएन्ट र यो फोन चाहिँ दुईवटा कलर अप्सन्सहरूमा एभाइलेबल छन्, ब्ल्याक एन्ड ब्लू. अब कुरा गरौँ Honor 90 को. Honor 90 हेर्दा र हातमा समाउँदा प्रिमियम लाग्यो हामीलाई. दो यो फोनको फ्रेम चाहिँ प्लास्टिकको आउँछ बट कर्भ फ्रन्ट डिस्प्ले र ब्याकले गर्दा प्रिमियमनेसमा चाहिँ कमी फिल हुँदैन. Honor 90 को वेट 183 ग्राम्स रहेको छ भने थिकनेस चाहिँ जम्मा 7.8 मिलिमिटरको आउँछ. यसै गरी पोर्ट्स एन्ड बटन्सको कुरा गर्नुपर्दा राइट साइडमा पावर की र भोल्युम रकर आउँछ. टप साइडमा माइक, लेफ्ट साइड क्लिन छ भने बटम साइडमा चाहिँ सिम कार्ड स्लट, माइक, टाइप सी पोर्ट र लाउड स्पिकरहरू अभाइलेबल छन्. डिस्प्लेको कुरा गर्नुपर्दा Honor 90 मा 6.7 इन्चको कर्भड एमोलेड डिस्प्ले आउँछ विथ 10 बिट कलर्स, 120 हर्जको रिफ्रेश रेट, HDR10 प्लस सपोर्ट एन्ड 1600 निट्स अफ पिक ब्राइटनेस. फिङ्गरप्रिन्ट भने हामीले डिस्प्लेमै पाउँछौँ. Honorले यो फोनलाई वर्ल्डको फर्स्ट फ्लिकरलेस डिस्प्ले भएको फोन भनेर पनि प्रमोट गरिरहेको छ. एज Honor 90 को डिस्प्लेमा 3840 हर्जको PWM डिमिङ आउँछ. सो बेसिकली हाई PWM डिमिङ डिस्प्लेले गर्दा आई स्ट्रेन रिड्युस गर्न मद्दत गर्छ. ओभरअलमा भन्नुपर्दा Honor 90 हैज द बेस्ट डिस्प्ले इन इट्स प्राइस रेन्ज. पर्फर्मेन्समा पनि Honor 90 ले डिसअपोइन्ट भने गर्दैन. यो फोनमा स्न्यापड्रागन 7 Gen 1 को एक्सिलरेटेड एडिसन प्रोसेसर आउँछ जुन नर्मल स्न्यापड्रागन 7 Gen 1 चिपसेट भन्दा थोरै ओभरक्लक्ड हुन्छ टु इन्हान्स द पर्फर्मेन्स. हामीले यो फोनमा PUBG मोबाइल पनि ट्राई गर्यौं एन्ड गेम चाहिँ स्मुथ ग्राफिक्समा 60 FPS सम्म सपोर्ट गर्ने रहेछ. आफ्टर प्लेइङ सम क्लासिक म्याच एन्ड DDM, गेम प्ले चाहिँ हामीलाई स्मुथ नै लाग्यो. जाइरो सेन्सरले पनि मजाले काम गर्ने रहेछ. प्लस टच ट्रान्सफर पनि क्विक एन्ड स्मुथ लाग्यो. अल्सो फोन पनि ओभरहिट भएको फिल भएन सिन्स यो फोनमा चाहिँ कुलिङको लागि भेपर च्याम्बर्सहरू पनि आउँछ. अन द सफ्टवेयर साइड Honor 90 मा Android 13 आउँछ विथ म्याजिक OS 7.1 स्किन अन टप. हामीले फ्यु ब्लोटवेयर एप्सहरू पनि पायौँ बट यु क्यान इजिली अनइन्स्टल देम. एन्ड हाम्रो सर्ट टाइम युजेसमा युआईहरू हामीलाई स्मुथ नै लाग्यो. वी डिडन्ट नोटिस एनी मेजर इस्युज अर बग्स सो फार. मुभिङ अन टु द क्यामेरा, Honor 90 मा 200 मेगापिक्सलको मेन क्यामेरा सेन्सर आउँछ विथ 12 मेगापिक्सलको अल्ट्रा वाइड एन्ड 2 मेगापिक्सलको डेप्थ सेन्सर. सरप्राइजिङली 12 मेगापिक्सल अल्ट्रा वाइड क्यामेरामा अटो फोकस पनि आउने रहेछ जुन चाहिँ नर्मली हामीले एकदम हायर एन्ड फोन्सहरूमा मात्र देख्ने गर्छौँ. र यही अटो फोकसको कारणले गर्दा वी क्यान अल्सो टेक म्याक्रो शट्स एट हाई क्वालिटी. यसै गरी फ्रन्टमा चाहिँ 50 मेगापिक्सलको सिंगल सेल्फी क्यामेरा आउँछ.
Now both front and back cameraहरूले 4K video at 30 FPS सम्म record गर्न सक्छ, which can be very helpful if you vlog from a phone. So here are some of the sample photos and videos. तपाईहरुलाई चाहिँ कस्तो लाग्छ? Please let us know in the comment below. Honor 90 मा हामीले 5000 mAh को ब्याट्री पाउँछौं with 66 वाट को फास्ट चार्जिङ सपोर्ट. According to the company, यो फोनलाई 0 to 20% चार्ज हुन मात्र 5 मिनेट्स लाग्छ. अरु फिचर्सको कुरा गर्नुपर्दा Honor 90 मा हामीले Wi-Fi 6, eSIM र 5G नेटवर्क सपोर्ट पनि पाउँछौं. Honor 90 चाहिँ दुईवटा स्टोरेज अप्सनमा आउँछ नेपालमा. 12GB RAM with 256GB स्टोरेज को प्राइस रहेको छ ₹58,990 भने 12GB RAM with 512GB स्टोरेज को प्राइस रहेको छ ₹63,990. So that was the all new Honor 90 Lite and Honor 90. Honor नेपालले यसपालि आफ्नो नयाँ फोन्सहरुलाई एकदमै अग्रेसिभ प्राइसमा लन्च गरेकोले गर्दा अरु कम्पनीको फोन्सहरुलाई राम्रैसँग टक्कर दिन सक्छ जस्तो हामीलाई लाग्यो. अब तपाईहरुलाई चाहिँ यो दुईवटा नयाँ फोनहरु कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला. यति भन्दैमा म वर्षा राई आजलाई बिदा लिन्छु. बाइ.